नमस्कार सबैजनामा म आज बैंकको कन्सेप्ट र बैंकको इम्पोर्टेन्स भन्ने टपिकमा भिडियो लिएर आएको छु। सर्वप्रथम त बैंकको कन्सेप्ट बुझौँ हामी। बैंक भन्ने बित्तिकै त्यस्तो वित्तीय संस्था हो, त्यस्तो फाइनेन्शियल इन्स्टिट्युसन हो जसले इकोनोमीमा भएको एक्सेस पैसा, सरप्लस पैसालाई कलेक्ट गर्छ र चाहिएको ठाउँमा लगानी गर्छ। जसलाई पैसा चाहिएको छ तिनीहरूलाई पैसा दिन्छ। अभियसली कलेक्ट गरेको मान्छेहरूबाट उठाएको जेनरल पब्लिकबाट लिएको पैसामा बैंकले इन्ट्रेस्ट दिन्छ र जेनरल पब्लिकलाई या कर्पोरेट्सहरूलाई दिएको लोनमा बैंकले इन्ट्रेस्ट चार्ज गर्छ। भनेपछि हामीले बैंकलाई accepting deposit, banks are those financial institutions that accept deposits from surplus sector and lends credits to deficit sector भनेर बुझ्न सकिन्छ। and such banks त्यस्तो संस्था चाहिँ are backed up by को भन्दाखेरि NRB, they get license to operate from NRB। त के अब बैंकले खाली डिपोजिट लिने र क्रेडिट दिने मात्रै काम गर्छ? हैन, बैंकले युटिलिटीको फंक्सनहरु पनि गर्छ, एजेन्सी फंक्सन्सहरु पनि गर्छ, इन्भेस्टमेन्ट फंक्सन पनि गर्छ, रेमिटान्सको फंक्सन पनि गर्छ, नन फन्ड बेस्ड एक्टिभिटिजहरु पनि गर्छ। यी सबै एक्टिभिटिजहरुले इकोनोमिक ग्रोथ र सोसाइटीको डेभलपमेन्ट तिर लम्काउँछ। त्यसैले बैंक भन्ने बित्तिकै बैंक आर दोज फाइनान्शियल इन्स्टिट्युसन that accept deposits, that lends credits, makes investment, provide remittance services, agency services, utility services, and other facilities in order to develop the economy and the society as a whole, and which are backed up by the central bank, Nepal Rashtra Bank, in the context of Nepal भनेर हामीले यसरी बैंकको डेफिनेसन लेख्न सक्छौं। बैंकको कन्सेप्ट बुझ्न सक्छौं। बैंकको कन्सेप्ट त बुझियो र अब हामी बैंकको इम्पोर्टेन्स तिर जाम। बैंक्स इम्पोर्टेन्स किन चाहियो त हामीलाई? बैंक किन चाहियो त हामीलाई वित्तीय संस्था भन्ने प्रश्न आउन सक्छ। सर्वप्रथम त सुरुमा टु कन्भर्ट इन्फर्मल इकोनोमी इन्टु फर्मल। अलिकति टल्के छ क्या लास्टमा, ठिकै छ। म भनि पनि रहेको छु टु कन्भर्ट इन्फर्मल इकोनोमी इन्टु फर्मल। अझै पनि नेपालको रिमोट एरियाजहरुमा बार्टर सिस्टम छ। एउटा वस्तुले अर्को वस्तु किन्ने सिस्टम छ। त्यस्ता सिस्टमहरुलाई हटाएर मोनेटाइज गर्ने इकोनोमीलाई, पैसाको कारोबारलाई अगाडि बढाउने, प्रोत्साहन गर्ने र जुन रेजिस्टर्ड हुँदैन, जुन एकाउन्टेन्ट हुँदैन, त्यस्ता कारोबारहरुलाई एकाउन्ट गराउने, त्यसका लेखाहरु राख्ने र रेकर्ड किपिङ गर्ने लाई हामीले के भन्छौं? इन्फर्मल इकोनोमी। जसको कुनै एउटा औचित्य छैन त्यस्तो इकोनोमीहरुलाई फर्मलमा गराउने, औपचारिक गराउने र व्यवस्थित गराउने, त्यसलाई के भने हामीले? त्यही भएर यो काम कसले गर्छ? फेरि बैंकले गर्छ। त्यही भएर इन्फर्मल इकोनोमीलाई फर्मल लैजानको लागि हामीलाई बैंकको इम्पोर्टेन्स छ।
त्यस्तै गरेर टु कलेक्ट डिपोजिट एन्ड लेन्ड क्रेडिट हैन मान्छेहरुसँग भएको सरप्लस पैसा एक्स्ट्रा पैसा जो मान्छेहरुले अहिले सेभिङ गर्न खोजेको छ र कतै लगानी गरेको छैन खर्च गरेको छैन त्यस्तो पैसाहरुलाई कलेक्ट गर्ने र कोलाई दिने भन्दाखेरि जसले लगानी गर्ने योजना गरेको छ उसँग केही प्लान छ उसलाई केही खाँचो छ त्यस्तो व्यक्तिहरुलाई खोजेर लगानी गर्ने क्रेडिट दिने त्यो पैसा दिने त्यसलाई हामीले के भने कलेक्ट डिपोजिट एन्ड लेन्ड क्रेडिट यो एक्टिभिटीज गर्न पनि हामीलाई बैंकको इम्पोर्टेन्स चाहिन्छ त्यस्तै गरेर पोभर्टी हटाउनको लागि जब बैंकले यहाँनिर यसरी लेन्ड क्रेडिट दिन्छ त्यो मान्छेले क्रेडिट युज गरेर के गर्छ आफ्नो बिजनेस गर्न सक्छ एजुकेसन लिन सक्छ हेल्थ को लागि काम गर्न सक्छ या एग्रिकल्चर तिर गर्न सक्छ अरु केही प्रोडक्टिभहरु युजहरुमा गरेर के गर्न सक्छ आफ्नो व्यक्तिगत विकास तथा सामाजिक विकासको कामहरुमा लाग्न सक्छ जसले गर्दाखेरि के हुन्छ पोभर्टी रिड्युस गर्नमा चाहिँ मद्दत पुर्याउँछ यसरी हामीले पोभर्टी हटाउनको लागि पनि बैंकको इम्पोर्टेन्स छ भन्ने कुरा बुझ्न सकिन्छ त्यस्तै गरेर अर्को पोभर्टी पछि सेफ्टी अफ वेल्थ अब जुन मान्छेहरुसँग एक्स्ट्रा पैसा हुन्छ ती मान्छेहरुलाई घरमा राख्नलाई डर हुन्छ चोरी डकैतीको डर हुन्छ आग लागेको डर हुन्छ किराहरुको डर हुन्छ त्यस्तो डरहरुबाट टाढा बस्नको लागि या मुक्त हुनको लागि हामीले बैंकमा लगेर पैसा राख्न सकिन्छ र बैंकले हाम्रो पैसा सुरक्षित राखिदिन्छ दे कीप आवर मनी इन अ सेक्योर्ड वे र हामीले जहिले माग्छन् तहिले पनि दिन्छन् त्यसरी हामीले आफ्नो सेफ्टी अफ वेल्थ गर्नको लागि भनेर बैंकको इम्पोर्टेन्स छ त्यस्तै गरेर मोनेटरी पोलिसी इम्प्लिमेन्ट गर्नलाई मोनेटरी पोलिसी एन्ड फिस्कल पोलिसी नेपाल राष्ट्र बैंकले मोनेटरी पोलिसी लिएर आउँछ हरेक वर्ष नेपाल सरकारले फिस्कल पोलिसी लिएर आउँछ ती मोनेटरी पोलिसी र फिस्कल पोलिसीको इफेक्टिभ इम्प्लिमेन्टेसन गर्नको लागि भनेर बैंक तथा वित्तीय संस्थाहरुको च्यानल प्रयोग गरिन्छ र त्यसैले यस्तो पोलिसीहरु नियमहरु रेगुलेसन्सहरु डाइरेक्टिभ्सहरु गाइडलाइन्सहरुलाई हामीले इफेक्टिभली इम्प्लिमेन्ट गर्नको लागि भनेर बैंक तथा वित्तीय संस्थाको इम्पोर्टेन्स छ त्यस्तै गरेर डिप्राइभ्ड सेक्टर लेन्डिङ भन्छ मान्छेहरु डिप्राइभ सेक्टर भनेको पिछडिएका वर्गहरु हुन् द रिमोट एरियाजका जसले विभिन्न सेवा सुविधाहरु पाएका छैनन् त्यस्ता व्यक्तिहरुलाई त्यस्ता क्षेत्रहरुलाई लेन्डिङ गर्ने क्रेडिट दिने सर्भिस दिने बैंकको र तिनीहरुलाई डिप्राइभ सेक्टरबाट हट्ने अगाडि बढ्ने एउटा मौका प्रदान गर्ने कामकोले गर्यो बैंकले गर्यो त्यही भएर बैंक हाम्रो इम्पोर्टेन्स छ भन्ने बुझ्न सकिन्छ त्यस्तै गरेर इम्प्लोयमेन्ट अपर्चुनिटीको लागि अब बैंकले इम्प्लोयमेन्ट अपर्चुनिटी डाइरेक्ट पनि दिन्छ इनडाइरेक्ट पनि दिन्छ टल्केको रहेछ क्या रे डाइरेक्ट दिन्छ इनडाइरेक्ट दिन्छ डाइरेक्ट अब बैंकको विभिन्न शाखाहरु हुन्छ देशभरि विभिन्न बैंकको शाखाहरु हुन्छ ती शाखाहरुमा सञ्चालन गर्नको लागि इम्प्लोयमेन्ट चाहियो त्यसरी डाइरेक्टली बैंकले इम्प्लोयमेन्ट अपर्चुनिटीहरु दिन्छ विभिन्न तहहरुमा दिन्छ विभिन्न लेभलमा दिन्छ त्यस्तै इनडाइरेक्टली चाहिँ बैंकले जुन यहाँ लेन्डिङ गरेको छ क्रेडिट त्यसले व्यापार व्यवसायहरु खुल्छन् ती व्यापार व्यवसायहरु सञ्चालन गर्नको लागि पनि हामीलाई जनशक्ति चाहिन्छ ह्युमन रिसोर्स चाहिन्छ र त्यसरी ह्युमन रिसोर्सहरुले इम्प्लोयमेन्टको अपर्चुनिटीहरु पाउँछन् र त्यस्तै गरेर अब
ब्यालेन्स डेभलपमेन्टको कुरा आउँछ। सबै क्षेत्रलाई ब्यालेन्स गरेर डेभलप गर्ने, एकनासले डेभलप गर्ने कुराहरू आउँछ। को लागि पनि बैंकको इम्पोर्टेन्स हामीले देख्न सक्छौँ। अब अरू इम्पोर्टेन्सहरू हेर्ने हो भने मान्छेहरूलाई फाइनेन्सियली लिटरेट गराउन, रिमोट एरियाको विकास गर्न र नयाँ नयाँ टेक्नोलोजीहरू एडप्ट गर्न, आर्थिक विकास गर्न र यस्तै यस्तै कुराहरूले गर्दाखेरि हामीलाई बैंकको इम्पोर्टेन्स देख्न सकिन्छ। हस् त, आजलाई यति, बाँकी अरू भिडियोमा।